कर्पूरगौरं करुणाम्बतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। नमस्कार सम्पूर्ण श्रोता महानुभावहरू, म हरिप्रसाद खनाल यस माघ महात्म्य कथाको प्रसङ्गमा आज आठौँ अध्यायको कथाको प्रसङ्ग लिएर हजुरहरू समक्ष आएको छु। हजुरहरूले यस कथालाई सुनेर मनन गरेर आफ्ना आफन्तहरूलाई पनि फैलाउने काम गर्नुहोला, किनकि यो भगवान्को कीर्ति अमृतमय कथा हो। यसलाई सुन्नाले हाम्रो कल्याण हुन्छ। हामीले यही मनमा धारणा लिएर हातमा अब चन्दन अक्षता फुल लिएर ध्यानपूर्वक बस्नुहोला। म स्तुति पाठ गर्दछु। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थि तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलबपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसनमुक्ताबलिशोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता शिरं मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं नमो भगवते तस्मै व्यासायामित तेजसि यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। गर्नुहुन्छ हे अस्ति मनि विष्णु अन्तर्ध्यान भई भागेपछि ती बाँकी रहेका 33 कोटी देवता यक्ष गन्धर्व किन्नर दैत्यनागहरू आकार गरी 10 दिशामा भाग्न थालेर आपसमा कुरा गर्न लागे। अब दक्ष प्रजापतिको प्राण रहने छैन, किनभने नारायण जस्ताको सुदर्शन चक्र मिथ्या भई व्यर्थ गयो। जुन चक्र उठाई विष्णु खडा रहँदा महादेव समेत टिक्न सक्नुहुन्न थियो, यस्ता नारायण समेत अन्तर्ध्यान भई भागे। अब हामीहरूको पराक्रमले के गर्न सकौँला? तसमा त आफ्ना आफ्ना प्राण बचाउने हो भने आफ्ना आफ्ना प्राण बचाउन निमित्त 10 दिशामा भागे नारायण प्रवृत्ति देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग अष्टदिक्पाल समेत आफ्ना आफ्नो प्राण बचाइ भएकोदेखि काल समान भएका वीरभद्र पनि ऋषले जिब्रो काडी नागले झैँ निश्वास गरी सुस्केर हाली वर्षाकालको मेघ गर्दै झैँ गर्जे गाई लागि दक्षको टुप्पी समातेर पछार्न लागे। पापी दक्ष तैँले श्री महादेवलाई बहुतै निन्दा गरिस्, आफ्नै पुत्री मारिस्, त जस्तो पापी अरू कोही छैन। महादेव बौलालाई नडाकी मलाई के होला भनी त्रिभुवनपतिलाई निन्दा गरी थिइस्। अब यस बखतमा तेरा ज्वाइँहरू कहाँ गए? तेरा ज्वाइँहरू गुहार मागी तेरो प्राणको रक्षा गर, तेरो यज्ञ बिना शङ्करले पूर्ण गरन्। अब तँलाई पनि यस यज्ञमा हुन सके हामी सबैलाई सन्तोष होला भने अनेक तरको बोध गराई दक्ष प्रजापतिको शिर छुट्याई यज्ञमा होमिदिए। यस्ता तरसँग दुष्ट समाहार गरेको देखि महाकाली आदि 64 योगिनी नन्दी भृङ्गे प्रमदगण विषमज्वर भूत प्रेत पिशाचहरूले एकैश्वर गरी कराए। धन्य धन्य वीरभद्र शिवनिन्दा गर्ने दक्षको नाश गर्यो भने खुसी भई भन्न लागे। तिमी समान बलियो त्रिभुवनमा पनि हुन दुर्लभ छ भने नाना स्तुति गरे। तहाँ उपरान्त दक्ष प्रजापतिकी स्त्री बिरणीले आफ्ना स्वामी दक्ष प्रजापतिको शिर छुट्याई दक्ष
एक ज्ञानकुण्डमा उमेको देखि बहुतै अधैर्य गरी बहुतै ठुलो स्वर गरी बतासले केराको थाम ढल्दा जाइ गरी ढलेर भूमिमा परि लम्पसार परि मूर्छा भइन्। फेरि चेष्टा भएर शोक गर्न लागिन्, हे स्वामी मलाई यस्ता अवस्थामा पारेर अनाथ तुल्याई तिमी कता गयौ? जगदीश्वर महादेवलाई यज्ञमा नडाक्दा हाम्रो यस्तो अवस्था भयो, यो तिमीले नजानेको हो मेरो प्रभु। हे मूढ अज्ञान, मनमानी तिमी शिवलाई निन्दा गर्दा तिम्रो प्राण गयो मेरो प्रभु। मेरो यो अवस्था भयो भने नाना तरको शोक गरी महावीर वीरभद्र छेउ गए बिन्ती गरिन्, हे ईश्वर वीरभद्र दक्ष प्रजापति अज्ञानी हुन्, अहङ्कारी पनि हुन्, तिनीहरूलाई ज्ञानको चेष्टा पनि छैन। यस्ता मूर्खलाई नासी तपाईँको के बढाइ होला? मलाई विधवा नतुल्याई स्वामी वरदान दिनुहोस्। स्वामी दक्ष प्रजापतिलाई बिउताई मेरो उद्धार गर। हे वीर, आफूले सृष्टि गरी आफैले संहार गर्ने योग्य छैन। तिमी कस्ता भने सृष्टि थिति संहारकर्ता, महारुद्र पनि तिमी, महादेव पनि तिमी, आदि अनादि ब्रह्मा विष्णु शिव जे भने पनि तिमी। हे भक्तवत्सल, मेरो मुख हेरी दक्ष प्रजापतिको सम्पूर्ण अपराध क्षमा गरी बिउताइदेऊ भनेको इन्द्रादि देवताले सुनेर आकाशबाट पुष्पवृष्टि भयो गरी, हे वीरभद्र दक्ष प्रजापति लाई बेउताई बिरणीलाई सन्तोष दिनुहोस् भनी भने, यदि इन्द्रादि देवताहरूले भनेको सुनि बिरणीले अति सुख गरेको देखि वीरभद्रलाई अति करुणा भएर वीरभद्र बिरणीको मुख हेरी भन्न लागे, हे बिरणी तेरो स्तुतिदेखि म सन्तोष भएँ, मलाई स्वामी वर दिन्छु, तँलाई स्वामी वर दिन्छु। तर तेरो स्वामी दक्षको शिर मैले यज्ञकुण्डमा हालिसकेँ, अब यज्ञमा बलिदान दिएको बोकाको टाउको जोरी भ्युताइदिन्छु। किनभने त्यसले जगदीश्वरलाई साह्रै निन्दा गरेको छ, त्यो पशु हो, यसै अर्थले पशुकै टाउको जोरी दिन्छु। यदि वीरभद्रले भनेको सुनि बिरणीले हवस् पनि अञ्जली बाँधिरहन्। वीरभद्रले बोकाको टाउको ल्याई पछिल्लोतिर मुख फर्काई जोरी दक्ष प्रजापतिलाई भ्युताइदिए। दक्ष प्रजापति भ्युएपछि बिरणीले बडो सन्तोषसित छागमुख बोकाको टाउको भएको दक्ष प्रजापतिले शहीद भए। महाकाली वीरभद्रलाई साष्टाङ्ग प्रणाम गरिन्, आफ्ना घर गइन्। महाकाली वीरभद्र पनि कोटि कोटि देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग दक्ष प्रजापतिका सेनामारी यज्ञ विध्वंस गरी नन्दी बृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रमदगण विषम ज्वर समेत भई तहाँदेखि अन्तर्ध्यान भई कैलाश पर्वतमा गएर महादेवलाई प्रणाम गरी साष्टाङ्ग प्रणाम गरी, हे जगदीश्वर तिम्रा आज्ञाले पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरी कोटि कोटि देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग दक्ष प्रजापतिको सेना मारी दक्षको शिर छुट्याई यज्ञ कुण्डमा होमिसकेपछि दक्ष प्रजापतिकी बिरणीले आफ्ना स्वामी दक्ष प्रजापतिलाई मारेको देखि बहुतै विलाप गर्न लागि, तँदेखि मैले यज्ञ कुण्डमा बलिदान दिएको बोकाको टाउको ल्याए पछिल्लोतिर फर्काई जोरी दक्ष प्रजापतिलाई जियाए आएँ भने बिन्ती गरे। महादेव सन्तोष भई आज्ञा गर्नुभयो, हे महाकाली वीरभद्र तिमी धन्य रहेछौ, तिमी धन्य रहेछौ, म सन्तोष भएँ भने ती दुवैलाई आफ्ना शरीरमा लिन गराइदिनु भयो। हे अस्त मुनि, तहाँ उपरान्त महादेवले हामी स्त्री सतीदेवीलाई सम्झे दक्ष प्रजापतिले यज्ञ गरेको ठाउँमा गए यज्ञकुण्डमा प्रवेश गरी रहेकी सतीदेवीलाई देखि यज्ञकुण्डदेखि माथि झिकी काखमा लिएर तिन आँखादेखि आँसु खसाली, आ सतीदेवी कैला सुन्ने गराई मलाई एक्लै छोडी यस्ता अवस्थामा पारी तिमी कता गयौ भने बहुत अधैर्य भई
रुख ढल्दा चाहिँ भुइँमा ढली मूर्छा हुनुभयो। फेरि चेष्टा भयो र हे प्राण प्यारी अब मैले बाँचेको व्यर्थ छ, एक क्षण पनि नछोडी मेरो मुखिन्जेल बसी मैले भनेको पुराण कथाहरूमा भुलिरहन्थ्यो। अब कसलाई मैले सुनाउँला, को मेरो कथा सुन्ला, मैले भनेको वचन नमान्दा तिम्रो यो अवस्था भयो, मेरो यो हवाल गरायो भने आफ्नै हातले आफ्नै छाती ठोगे, आँखाबाट बलिन्द वर्षा आँसुका धारा खसाल्दै जस्तो मोतीका दाना झरेका हुन्छन् त्यस्तै गरी भाइ। फेरि भन्दछन् कि ए प्यारी मेरो खाने वस्तु विष माग्दा तुरो, यो मेरो स्वामीले खाने वस्तु भने हितभावले रक्षा गरी तिमीले राखिदिन्थ्यौ, अब कसले राखिदेला। फेरि कतै गयाउँदा हातमा कमण्डलु लिएर चाँडै पाउ धुन आउँथ्यौ, अब को धोइदेला। हे प्यारी तिमी बिना मेरो यो चित्त कसो गरी दृढ होला भने, कहिले काखमा लिने, कहिले अङ्कमाल गर्ने, कहिले मुख हेर्ने, कहिले मुहाई खाने, कहिले छातीमा हात राख्ने, कहिले आलिङ्गन गर्ने, कहिले सतीदेवीको हात समात्ने, आफ्ना ती हात आफ्ना छातीमा राख्ने, यस्ता तरले नाना सुख गरी सतीदेवीलाई पिठ्यौमा लिए। हा सतीदेवी भने बौला जस्ता भई पृथ्वीमा भ्रमण गरी हिँड्दा भए, महादेवले पिठमा लिएको हुनाले गलित पनि दुर्गन्ध पनि केही भएनन्, निद्रा स्वरूप जहीँ रहने भइन् भन्ने कुरा पनि यस अध्यायबाट यथामति विस्तार भयो। नारायण हरि हरि, जय जय श्री स्कन्द पुराण केदारखण्डे माघ महात्मे कुमार हस्ते संवादे श्री सुतानी परमेश्वरिया व्रत कथायाम महादेव पृथ्वी भ्रमण नाम अष्टम अध्याय। नारायण हरि हरि। दर्शक तथा श्रोता महानुभावहरू, हातमा पुष्प चन्दन अक्षता लिएर पुस्तकको पूजा गर्नको लागि ध्यानमग्न भएर बसिदिनुहोला। उपनयतो मङ्गलम्ब सकल जगन् मङ्गलालय श्रीमान, दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण। काली वर्ष दुपर्जन्य पृथ्वी शस्य शालिनी, देशोयम क्षोभ रहितो ब्राह्मणा सन्त निर्भया, अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा, निर्धना सदना सन्तु जीवन्तु सरदां सतम। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च, तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारार धवला या शुभ्रवस्त्रावृद्धा, या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना, या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता, सा मां पातु सरस्वती भगवती निःशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात्, करोमि यत् यत् सकलं परस्मै नारायणाय इति समर्पयामि। हरये नमः। जय हो श्री स्वस्तानी परमेश्वरी गो। हस्त सम्पूर्ण श्रोता महानुभावहरू, म हरिप्रसाद खनाल हजुरहरू समक्ष श्री स्वस्तानी व्रत कथाको आठौँ अध्यायसम्मको प्रसङ्ग यहाँ ल्याएर मैले विस्तार गरिसकेँ। अब हजुरहरूले आफूले सुनेका यी कथाहरूलाई प्रचार प्रसार गरेर धर्मलाई बढाउनुपर्छ, पापलाई डढाउनुपर्छ। हामीले यो कुरा बुझ्नुपर्दछ। हामीले गर्ने हाम्रो धर्म संस्कृतिलाई जगाउने यसमा अनेकौँ शिक्षाहरू छन्, धर्महरू छन्, नियमहरू छन्। आफूले नजानेहरूलाई सकिँदैन सिकाउन। त्यसो भएको हुनाले हाम्रो यो धर्म हो, कर्म हो, कर्तव्य हो भन्ने सम्झेर प्रसार प्रसार गरी आफूले देखेका कुराहरूलाई यहाँ कमेन्ट बक्समा गएर पनि गरिदिनु होला र आफन्तहरूमा प्रसार गर्नुहोला र आगामी अध्यायमा हजुरहरू सामु उपस्थित हुने नै छु भन्ने वाचा गर्दै यहाँबाट म बिदा लिन चाहन्छु। जय श्री राधे।